हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्कार स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मिटेकी युट्युब च्यानलमा साथीहरू सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोमा बर्नी दरु सलामबाट आएको डिमान्डको बारेमा कुरा गर्छु साथीहरू बर्नी दरु सलाममा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ बर्नी दरु सलामको कुन कम्पनीबाट डिमान्ड आएछ कति सेलरी छ काम के छ त्यस पछाडि यो डिमान्ड चाहिँ रियल छ कि फेक छ डिमान्ड को लोट नम्बर कति छ त्यो सम्पूर्ण कुरा चाहिँ म तपाईँहरूलाई भिडियोमा चाहिँ एक्सप्लेन गर्न गइरहेछु तपाईँहरू भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र अगाडि दिनमा आज यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो सब्सक्राइब बटन देखिरहेको छ यो बटम दबाएर च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू च्यानल सब्सक्राइब गरेपछि साइडमा नोटिफिकेसन बेल आउँछ साइडमा नोटिफिकेसन लाइक क्लिक गरेर अलमाथि चाहिँ राख्नुहोला मेरो अर्को भिडियोको अपडेट पाउनुको लागि त ल साथीहरू आजको जुन वर्णी दरुसलामको डिमान्ड पेपर छ त्यो सबभन्दा पहिला म तपाईँहरूसँग एक्सप्लेन गर्छु त्यस यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो कुरा पनि चेक गरेर देखाइदिन्छु त ल आजको जुन भिडियो छ चा, त्यो चाहिँ साथीहरू तपाईँ स्क्रिनमा हेर्नुहोस् जुन बर्नीको डिमान्ड पेपर छ चा, त्यो चाहिँ स्क्रिनमा पप अप भइरहेछ यहाँ चाहिँ देखाइरहेछ ब्रुनाई बुर्नाइमा वैदेशिक रोजगारको अवसर त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम देखाइरहेछ बिल्ड मिक्स ट्रेडिङ बिल्ड मिक्स ट्रेडिङ कम्पनीको नाम छ र यो डिमान्ड सा। जुन डेटमा अप्रुभल भएको थियो दुई साल आठ महिना उन्तिस गतेमा यो डिमान्ड नेपाल गभर्मेन्टले अप्रुभल गरेछ छ साथीहरू यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ टू सेभेन सेभेन एट टू जिरो टू सेभेन सेभेन एट टू जिरो र यहाँ चाहिँ कामदारको पद देखाइरहेछ जेनरल लेबर चाहियो एक सय छ्यानब्बेजना पुरुषमा सेलेरी चार सय अडसट्ठी बिएनडी हुन्छ नेपाली करेन्सीमा पैँतालिस हजार छ सय साठी रुपियाँ टाइमको सुविधा कम्पनीको नेमअनुसारले दिन्छ प्रतिदिन काम गर्ने घन्टा एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीको नेमअनुसारले दिन्छ खाना र बस्ने सुविधा चाहिँ कम्पनीले दिन्छ एग्रिमेन्ट दुई वर्षको हुन्छ अब साथीहरू यसै कन्ट्रीबाट एउटा अझै कम्पनी छ यहाँ चाहिँ साथीहरू कम्पनीको नाम देखाइरहेछ ब्रुनियो ब्रुनियो युनाइटेड इन्टरप्राइजेस एसडिएन बिएसडी देखाइरहेछ सा, र साथीहरू यहाँ चाहिँ कामदारको पद देखाइरहेछ त्यस्तै योभन्दा पहिला म तपाईँलाई ते भनिदिन्छु यो डिमान्ड पनि सेम डेटमा यहाँ चाहिँ दुई हजार उनासी आठ महिना आठ गतेमा यो डिमान्ड चाहिँ अप्रुभल गरेको थियो साथीहरू यो डिमान्ड पुनः विज्ञापन रहेछ र रहे यहाँ चाहिँ साथीहरू यसको जुन लट नम्बर छ त्यो लट नम्बर देखाइरहेछ टू सिक्स सेभेन सिक्स एट फोर टू सिक्स सेभेन सिक्स एट फोर र यहाँ कामदारको पदको कुरा गरौँ कामदारको पदमा देखाइरहेछ जेनरल लेबर चाहियो पैँतालिसजना पुरुषमा सेल्ली पाँच सय बिएनडी हुन्छ नेपाली से� करेन्सीमा उनपचास हजार तिस रुपियाँ त्यस्तै यहाँ चाहिँ दुई नम्बरमा लेखेछ हेभी भाइकल ड्राइभर चाहियो पाँचजना पुरुषमा सेली पाँच सय पचास बिएनडी हुन्छ नेपाली करेन्सीमा त्रिपन्न हजार नौ सय पैँतिस रुपियाँ त्यस्तै यहाँ चाहिँ साथीहरू जोइन्टर लेखेछ एक सयजना पुरुषमा जोइन्टर चाहियो र पचासजना महिलामा चाहियो सेल्ली चाहिँ पाँच सय बिएनडी हुन्छ नेपाली करेन्सीमा उन पचास हजार तिस रुपियाँ अब यिनीहरूलाई अवर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ एक दिनमा आठ घन्टा ड्युटी गर्नुपर्छ हप्तामा छ दिन काम गर्नुपर्छ वार्षिक विधा कम्पनीको नियमअनुसारले दिने हो एग्रिमेन्ट दुई वर्षको हुन्छ खाना र बस्न चाहिँ कम्पनीले दिन्छ त्यस्तै यहाँ चाहिँ साथीहरू यसो यो डिमान्डको इन्टरभ्यू कहिले छ त्यो कुरा यहाँ चाहिँ देखाइरहेछ अन्तर्वार्ता हुने स्थान संस्थागतको कार्यालय काठमाडौँ मिति दुई पुस आठ गते तेइस दिसम्बर दुई हजार बाइसमा हुनेछ आज चाहिँ साथीहरू अठार डिसेम्बर भइसक्यो तपाईँहरू यसमा जान चाहनुहुन्छ भने अहिले ठाउँ अभाइलेबल छ यहाँ चाहिँ मेन पावरको डिटेल चाहिँ देखाइरहेछ मुभिरा याचार सर्भिस प्राइभेट लिमिटेडमा यो डिमान्ड आएछ यो मेन पावर एजेन्सी गौशाला बिजा चौक विजय चौक होइन काठमाडौँ बागमतीमा देखाइरहेछ र यसको कन्ट्याक्ट नम्बर एउटा यता यहाँ चाहिँ देखाइरहेछ टेलिभर साथीहरू नाइन सेभेन सेभेन वान फोर फोर आ, त्रिपल एट डबल फाइभ रे अझै एउटा नम्बर छ डबल फोर त्रिपल एट फाइभ सिक्स यो चाहिँ दुईवटा नम्बर थियो यो मेन पावर एजेन्सीको म भिरा एचआर सर्भिस प्राइभेट लिमिटेडको र आजको यो भिडियोमा म तपाईँलाई म बर्नी दरुसलामबाट आएको डिमान्डको बारेमा एक्सप्लेन गरेको अब साथीहरू यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो कुरा पनि म तपाईँलाई चेक गरेर देखाइदिन्छु त्यो चेक गर्नको लागि म आफ्नो ब्राउजर चाहिँ ओपन गर्छु ल साथीहरू म चाहिँ यहाँ चाहिँ ब्राउजर ओपन गरेर राखेको छु अब ब्राउजरबाट म तपाईँलाई चेक गरेर देखाइदिन्छु जुन डिमान्ड बर्नीको तपाईँलाई देखायो त्यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो चेक गर्नको लागि सिम्पल यहाँ चाहिँ सर्च बारमा म वैदेशिक रोजगार चाहिँ टाइप गर्छु यहाँ चाहिँ वैदेशिक रोजगार नेपाल गभर्मेन्टको साइट रहेछ यसमा म वैदेशिक रोजगार टाइप गर्छु वैदेशिक रोजगार बी टाइप गर्दाखेरि यहाँ चाहिँ सजेसनमा तल देखाइरहेछ वैदेशिक रोजगार यसलाई म क्लिक गरेर यो साइडलाई चाहिँ ओपन गर्छु यो साइड ओपन भएपछि तपाईँहरू यहाँ चाहिँ फर्स्ट पेज हेरिरहेको हो होम डिपार्टमेन्ट हो फर ग्रेन्स अफ इम्प्लोइमेन्ट देखाइरहेछ यसलाई म क्लिक गरेर यो साइडलाई ओपन गर्छु यो ओपन भएपछि तपाईँहरू हेर्नु श्रम रोजगार सामाजिक सुरक्षा तथा सामाजिक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग देखाइरहेछ अब यसलाई म काट यहाँ चाहिँ तल स्क्रोल डाउन गर्छु र साथीहरू म तपाईँलाई भने थियो एलटी नम्बर एलटी नम्बरले एकचोटि खोज हेर्छु एलटी नम्बरमा चाहिँ आउँछ कि आउँदैन आउँदैन भने म तपाईँलाई अर्को पनि तरिका देखाइदिन्छु यहाँ चाहिँ साथीहरू जुन एलटी नम्बर थियो त्यो एलटी नम्बर थियो टु सेभेन त्यस पछाडि सेभेन एट त्यस पछाडि टु जिरो एउटा एलटी नम्बर थियो एउटा डिमान्डको यहाँ चाहिँ सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ नो डाटा डिस्प्ले देखाइरहेछ तर यहाँ चाहिँ साथीहरू रिक्वायरमेन्ट एजेन्सी देखाइरहेछ म भिरा एचआर सर्भिस प्राइभेट लिमिटेड त्यस्तै लट नम्बर देखाइरहेछ टु सेभेन सेभेन एट एट जिरो त्यस्तै कन्ट्री चाहिँ बर्नी दरुसलाम त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम बिल्ड मिक्स ट्रेडिङ ट्रेडिङ देखाइरहेछ त्यस्तै अप्रुभल डेट देखाइरहेछ त दुई हजार बाइस बाह्र महिना पन्ध्र तारिकमा यो डिमान्ड अप्रुभल भएको थियो त्यो कुरा यहाँ चाहिँ स्पष्ट भइसकेछ अब अर्को पनि तरिका छ त्यो पनि म तपाईँलाई देखाइदिन्छु यहाँ चाहिँ साथीहरू जेनरल लेबर चाहियो एक सय छ्यानब्बेजना यहाँ चाहिँ एक सय चार सय अडसट्ठी चार सय अडसठी बिएनडी स्यालेरी हुन्छ र फुड चाहिँ नो लेखेछ अकमोडेसनमा चाहिँ यस लेखेछ ड्रग्सन दुई वर्षको हुन्छ सर्भिस चार्ज चाहिँ जिरो लेखेछ अब म तपाईँलाई अर्को पनि तरिका छ त्यो पनि देखाइदिन्छु यहाँ चाहिँ होम पेजमा म क्लिक गर्छु होम पेजमा क्लिक गरेपछि डाउन डाउन आउँछु डाउन आएपछि यहाँ चाहिँ वैदेशिक रोजगारको खोजीको अप्सन देखाइरहेछ यसलाई म म क्लिक गरेर यो पेजलाई ओपन गर्छु यो ओपन भएपछि तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ पुरुषको लागि डिमान्ड थियो यसमा पुरुष सिलेक्ट गर्छु सिलेक्ट गरेपछि यहाँ चाहिँ बर्नी दरु सलाम देखाइरहेछ यहाँ बर्नी दरु सलामको क्लिक गर्छु सिलेक्ट गर्छु र यहाँ चाहिँ साथीहरू कम्पनीको नाम चाहिँ टाइप गर्छु कम्पनीको नाम थियो बिल्ड होइन बिएलडी बिल्ड यहाँ चाहिँ बियुएलडी बियुएलडी थियो यहाँ चाहिँ म टाइप गर्छु सरी साथीहरू मसँग मिस्टेक भइरहेछ यो कम्पनीको नाम म चाहिँ एकचोटि हेर्न चाहन्छु यहाँ चाहिँ कम्पनीको नाम रहेछ बियु

बियुआइएलडी देखाइरहेछ यहाँ चाहिँ बिल्ड मिक्स ट्रेडिङ यसलाई म सिलेक्ट गर्छु र यहाँ चाहिँ खोज्नुहोस्मा क्लिक गर्छु खोज्नुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ तल आइसकेछ रिजल्ट टु सेभेन सेभेन एट एट टु सेभेन सेभेन एट टू जिरो जेनरल लेबर र बिल्ड मिक्स ट्रेडिङ देखाइरहेछ बर्नी दरुसलाम सेल्री चाहिँ देखाइरहेछ से, चार सय अठी चार सय अठसट्ठी त्यस्तै बिएनडी र यहाँ चाहिँ डेड लाइन अहिले छ दिनको छ यहाँ भ्यू डिटेल्समा म क्लिक गर्छु भ्यू डिटेल्समा क्लिक गरेपछि सम्पूर्ण जानकारी यहाँ चाहिँ ओपन भएर आइसकेको छ जति म तपाईँलाई पेपरमा देखाएको थियो अब तपाईँलाई यस डिमान्डमा चाहिँ जानु छ भने यहाँ चाहिँ कन्ट्याक्ट नम्बरहरू दिएछ तपाईँहरू यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सकिन्छौँ अब साथीहरू जुन मेन पावर डिमान्ड आएछ त्यो मेन पावर एक्टिभ छ कि छैन त्यो चेक गर्नको लागि यहाँबाट यसको नाम चाहिँ कपी गर्छु म यहाँबाट नाम कपी गरेपछि यहाँ चाहिँ फेरि ब्याक आउँछु ब्याक आएपछि सम्बन्धित निकाय दि प्राप्त देखाइरहेछ यसलाई म क्लिक गर्छु यो क्लिक भएपछि म तपाईँलाई देखाइदिन्छु जुन नाम चाहिँ मेन पावरको कपी गरेको थियो नाम चेक गर्नको लागि यो डिमान्ड चाहिँ रियल छ कि फेक छ त्यो चेक गर्नको लागि यहाँ चाहिँ साथीहरू यसमा यो साइडमा चाहिँ केही एररड आइरहेछ यसले होइन यही केही एररडर आइरहेछ केही साइडको प्रब्लम यहाँ चाहिँ त्यो आइसकेछ साथीहरू रिफ्रेस भएर यसलाई म काटिदिन्छु र यहाँ चाहिँ जुन नाम चाहिँ पेस्ट गरेको थियो मेन पावरको त्यो नाम चाहिँ यहाँ पेस्ट गर्छु कपी गरेको थियो र सर्च गरेको सर्च गर्छु सर्च गरेपछि यसको लाइसेन्स नम्बर देखाइरहेछ वान जिरो जिरो वान स्लाइस जिरो अडसट्ठी स्लाइस उनसत्तरी म भिरा याचार सर्भिस प्राइभेट लिमिटेड गौशाला न विजय चौक काठमाडौँ बागमती देखाइरहेछ र यसको कन्ट्याक्ट नम्बर यहाँ देखाइरहेछ स्टाटसमा साथीहरू मेन पावर एक्टिभ छ अब भ्यूमा क्लिक गर्छु भने यो सम्पूर्ण जानकारी यसको मेन पावरको निस्किन्छ सबै जति कन्ट्याक्ट नम्बर छ त्यसमा सबै निस्किन्छ यहाँ चाहिँ म भ्यू डिटेल्समा क्लिक गरिदिएछु यहाँ चाहिँ साथीहरू एकछिन टाइम लिन्छ यहाँ चाहिँ सबै कन्ट्याक्ट नम्बर आइसकेको छ यो मेन पावर एजेन्सीको म भिरा को तपाईँहरू जान चाहनुहुन्छ भने यहाँ चाहिँ टन्नै नम्बर दिएछ तपाईँहरू एउटा नम्बरमा चाहिँ कल गर्दा हुन्छ यो सबै नम्बर छ तपाईँहरूलाई एउटा नम्बरमा लागेन भने अर्कोमा ट्राई गर्दा हुन्छ त ल साथीहरू आजको यो भिडियोमा बर्नी दरुसलाममा रहेको दुईवटा प्रतिष्ठ कम्पनीबाट डिमान्ड आएछ त्यो को बारेमा म तपाईँहरूसँग एक्सप्लेन गरेको साथीहरू भिडियो कस्तो लाग्यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई साथीहरूसँग पनि सेयर गरिदिनु त ल आज को भिडियो में यहींम अब भेट्छ नेक्स्ट भिडियो में थैंक्स फर वाचिंग